ऊर्जा ध्यान भनेको के हो र ऊर्जा ध्यान कसरी गर्ने? अति महत्त्वपूर्ण प्रश्न छ। ध्यानका विभिन्न आयामहरू छन्। ध्यान त एउटै नै हुन्छ। ध्यान लगाउने क्षेत्रहरू धेरै हुन्छन्। आफ्नो ध्यानलाई कहाँ लगाउने भन्ने हो। कस्तो धारणा बनाएर ध्यान लगाउने भन्ने हो। जसमा हामी ध्यान लगाउँछौँ त्यसको प्रभाव हामीमा पर्छ र आफूले चाहे जस्तो जीवन निर्माण गर्न सकिन्छ। आफूले चाहे जस्तो परिस्थिति निर्माण गर्न सकिन्छ। मात्रै ध्यानका विषयहरू छनौट गरेर। ध्यान लगाउन त लगाउने, कहाँ लगाउने त? शरीरमा ध्यान लगाउने, शरीरका संवेदनाहरूमा। आँखा बन्द गरेर जस्तो देखिन्छ त्यो दृश्यमा ध्यान लगाउने। आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने। आफ्नो मानसपटलमा केही कल्पना गरेर, भगवानको धारणा गरेर भगवानमा ध्यान लगाउने, या गुरुमा ध्यान लगाउने, या प्राकृतिक दृश्यहरूमा ध्यान लगाउने, या खुल्ला आकाशलाई सम्झेर त्यहाँ ध्यान लगाउने। ध्यान कहाँ लगाउने? ध्यानका धेरै क्षेत्रहरू छन्। त्यसमध्येको एउटा सर्वाधिक महत्त्वपूर्ण क्षेत्र ऊर्जा हो। त्यो पनि जीवन ऊर्जा। आफ्नो जीवनी शक्ति, आफ्नो जीवन ऊर्जा, जीवन्तताबाट प्राप्त हुने ऊर्जा, जिउँदोपनबाट उत्पन्न हुने ऊर्जा, त्यसमा ध्यान लगाउनु ऊर्जा ध्यान हो। त्यसमा ध्यान लगाउन सक्यौँ आफ्नो ऊर्जामा भने हामी यति ऊर्जावान महसुस गर्छौँ कि आफू पुरै ऊर्जाले भरिएको अनुभव गर्छौँ। हाम्रो मनमा कुनै विकार रहनै सक्दैन, न मनमा न शरीरमा। सबै प्रकारका विकारलाई हटाउन सकिन्छ। स्वस्थ हुन्छ मन, निर्मल हुन्छ, पवित्र हुन्छ मन, शुद्ध हुन्छ शरीर, यदि ऊर्जा ध्यान गर्न सक्यौँ भने। ऊर्जा ध्यानको अर्थ आफ्नो जीवनी शक्तिमा, जीवनी ऊर्जामा ध्यान लगाउनु। अब ऊर्जा ध्यान कसरी गर्ने त दोस्रो सोध्नु भएको छ। ऊर्जा ध्यान के हो र ऊर्जा ध्यान कसरी गर्ने? ऊर्जा ध्यान गर्नको लागि सबैभन्दा पहिला जीवन ऊर्जासँग परिचित हुनुपर्छ। आफ्नो जीवन ऊर्जालाई चिन्नुपर्छ, जान्नुपर्छ। जानेपछि नै ध्यान लगाउने। जीवन ऊर्जा नै जसलाई थाहा छैन उसले कसरी ध्यान लगाउने? त्यसकारण जीवन ऊर्जामा ध्यान लगाउनको लागि केही विशेष विधिहरू प्रयोग गरेर जीवन ऊर्जाको अभ्यास गर्नुपर्छ। ऊर्जा ध्यानको अभ्यास गर्नुपर्छ। यो ऊर्जा ध्यानको अभ्यास ठिक तरिकाले गर्यो भने, विधि समातेर गर्यो भने 3 महिनाको आसपासमा जीवन ऊर्जाको अनुभूति हुन्छ, अनुभव हुन्छ। आहा, जीवन ऊर्जा त यो पो रहेछ त। ऊर्जा त हामीले धेरै अनुभव गरेका छौँ। भावनाको ऊर्जा अनुभव गरेका छौँ, रिसको ऊर्जा अनुभव गरेका छौँ, प्रेमको ऊर्जा अनुभव गरेका छौँ, कामनाको ऊर्जा छ, वासनाको ऊर्जा छ, लोभको ऊर्जा छ, ईर्ष्याको ऊर्जा छ, करुणाको, दयाको ऊर्जा छ। ऊर्जा त हामीभित्र धेरै, ऊर्जाका त धेरै क्षेत्रहरू छन्। धेरै प्रकारका ऊर्जालाई अनुभव गरेका छौँ। तर
हामीले आफ्नो जीवन्तताको ऊर्जा अनुभव गर्न सकेनौँ। जीवन्तताबाट उत्पन्न हुने जीवन ऊर्जाको अनुभव गर्न सकेनौँ। गल्ती यही भएको छ। यसको अभ्यास नै गरेनौँ। अरू भावनाहरू मनोवृत्तिहरू आफै उत्पन्न हुन्छन्। त्यसकारण हामीलाई थाहा छ आफूले उत्पन्न गर्नै पर्दैन, आफै हुन्छन्। अलिकति चित्त बुझेन रिस आफै उठ्छ, केही देख्यो लोभ आफै आउँछ, माया लाग्छ आफै, प्रेम पनि हुन्छ आफै हुन्छ। कसैले पहिल्यै प्रेम गर्छु भनेर तयारी गर्नै पर्दैन, अनायासै प्रेम भइदिन्छ। सबै हुन्छ, आफै हुन्छ। यसको लागि अभ्यास गर्नु पर्दैन। तर जीवनी शक्तिलाई, आफ्नो जीवन्ततालाई अनुभव गर्नको लागि अभ्यास गर्नुपर्छ। यो बडो गहिरोमा छ। यो मन भावना भन्दा भित्र छ। हामी मनसम्म जान सक्छौँ, भावनासम्म जान सक्छौँ, त्योभन्दा गहिरोमा त्यत्तिकै जान सक्दैनौँ। अभ्यास गरेपछि मात्रै सक्छौँ। त्यसकारण अभ्यास गर्ने, विधिहरूको प्रयोग गरेर 3 महिनासम्म अभ्यास गर्नुपर्छ। घटीमा 90 दिन। 90 दिनको अभ्यासबाट व्यक्तिलाई जीवन ऊर्जाको अनुभव हुन सुरु गर्छ। अब त्यो चाहिँ प्रयोग गर्ने व्यक्तिमा भर पर्छ। कसैलाई 90 दिनमा अनुभव होला, 3 महिनामा, कसैलाई 6 महिना पनि लाग्न सक्ला, कसैलाई वर्षौँ गरेर पनि नहुन पनि सक्छ। किनभने गर्ने मानिसले कति इमान्दारीपूर्वक गर्यो, आफ्नो मनलाई आफ्नो क्रियामा जोड्यो कि जोडेन, सिकाए अनुसारको विधि ठिक तरिकाले प्रयोग गरे कि गरेन, त्यसमा पार पर्छ। ठिक ढङ्गले गर्यो भने 3 महिनामा अनुभव आइहाल्छ। र जसले जीवन ऊर्जालाई अनुभव गर्यो, अब उसले ध्यान लगाउने ठाउँ थाहा पायो। बल्ल ध्यान लगाउने ठाउँ थाहा पायो। अब जीवन ऊर्जा, उसको जीवन्तता उसको लागि ध्यानको विषय बन्दछ, ध्यान गर्ने क्षेत्र बन्दछ। अब ध्यान गर्नलाई उसले श्वास खोजिरहँदैन, बन्द आँखाले के देखिन्छ त्यो हेर्दैन, कल्पनामा कुनै धारणा कल्पना बनाउँदैन। ऊ त सत्यलाई समाउँछ। मसँग जीवन ऊर्जा यतिखेर छ, म जिउँदो छु, मसँग जीवन छ, यो सत्य हो। जे मसँग छ, जे म हुँ, उसले अब त्यहाँ ध्यान दिन्छ, त्यसमा ध्यान लगाउँछ। सब कल्पना हटे, सब धारणा हटे, सत्यलाई समात्यो व्यक्तिले। जीवन भएन सबै छ, जीवन नभए के छ र? सबै कुरा जीवनको लागि चाहिएको त रहेछ नि। म जिउँदो छु, त्यसकारण मलाई सबै कुरा चाहिन्छ। जीवनको लागि सबै चाहिएको हो, धन सम्पत्ति परिवार सम्बन्ध। म भएन छ, म नभए के गर्नु र? म भए धर्म, म भए भगवान, म भए स्वर्ग, म छु त्यसकारण वैकुण्ठ, म छु त्यसकारण भगवान। मै नभए भगवान के गर्नु, स्वर्ग के गर्नु, वैकुण्ठ के गर्नु, सम्बन्ध के गर्नु, सम्पत्ति के गर्नु? मेरो हुनु सर्वाधिक महत्त्वपूर्ण। यही आफ्नो छु, आफ्नो हुनुभित्र छ जीवन ऊर्जा। त्यहाँ खोज्नुपर्छ जीवन ऊर्जा। र त्यो ऊर्जा यति विराट छ कि यस्तो लाग्छ कि जति ममा ऊर्जा छ त्यति त यो ब्रह्माण्डमा, ब्रह्माण्डको सबै ऊर्जा एक ठाउँमा लिएर आयो भने त्यति हुँदैन होला। त्यस्तो धेरै ऊर्जाको अनुभव हुन्छ। त्यो जीवन्ततामा ध्यान लगाउने अभ्यास सुरु गर्नुपर्छ। ऊर्जा ध्यानको अभ्यास गर्नुपर्छ। 3 महिना जसले ऊर्जा ध्यानको ठिक ढङ्गले प्रयोग गर्यो, उसले त्यो जीवन ऊर्जालाई समाउन सक्छ। जीवन ऊर्जा जसले समात्यो, उसको बाटो खुल्यो। अब कसैले सिकाउनै पर्दैन।
अब आफ्नो जीवन्तता नै गुरु बन्दछ। उसैले देखाउँछ बाटो, अब कहाँ लैजाने, के बनाउने उसैले बनाउँछ। आनन्दको महासागरमा लिएर जान्छ। मात्रै जीवनी शक्तिलाई समाते पुग्छ, जीवन्ततालाई समाते पुग्छ, आफ्नो जिउँदोपनलाई छोए पुग्छ, त्यसमा ध्यान लगाए पुग्छ। आफूभित्रको जीवन्ततालाई छिनाऊ, त्यसमा ध्यान लगाऊ। यही हो ऊर्जा ध्यान। ऊर्जा ध्यानले जीवन सिकाउँछ। ऊर्जा ध्यानले जीवनी शक्ति चिनाउँछ। ऊर्जा ध्यानले आफ्नो जीवन्ततामा बाँच्न सिकाउँछ।